Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपामा पूर्व माओवादी समूहका धेरै नेता ठूलो र चर्को बहसमा जोडिएका छैनन्, जबकि पूर्व माओवादीमा हुँदा उनीहरूले कहिलेकाहीँ सीमा समेत तोडेर उग्र बहस गर्थे। तर ती नेता तत्कालीन एमाले र माओवादीबीच एकता भएपछि चुपचाप छन्, मौनता साँधेर लाभ हानिको आकलन गरिरहेका छन्। पूर्व माओवादी नेताहरूको मौनता देखेर प्रचण्ड पनि चकित छन्। माओवादी समूहका नेताहरूले ढुक्कसँग आफ्नो कुरा राख्न नसक्नुको मतलब सबै कुरा प्रचण्डको हातमा छैन, प्रचण्डको पछि लागेर मात्र हुँदैन भन्ने बुझेका छन्। जोखिम छ, जोखिम मोल्न उनीहरू तयार छैनन्। नेतृत्वमा ओली हाबी भइराखेका छन्। अप्ठ्यारो पर्यो भने प्रचण्डले मात्र जोगाउन सक्दैनन् भन्ने परेको हुनसक्छ, त्यो भएपछि बोल्न गाह्रो हुन्छ। तत्कालीन माओवादीमा हुँदा शक्ति बस्नेत राजनीतिक वैचारिक बहस गर्ने नेताका रूपमा चुनिन्थे, तर झन्डै डेढ वर्ष भयो उनी पार्टीको विचार विधि विधान र संगठनात्मक दाउपेचको बहसमा कतै देखिएका छैनन्, सुनिएका छैनन्। वन तथा वातावरण मन्त्रालय सम्हालेका नेकपाका स्थायी समिति सदस्य बस्नेत नेकपाको घना जङ्गलमा लगभग बेपत्ता जस्तै छन्। मन्त्री बस्नेतको जस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन पनि नेकपाको आन्तरिक जीवनबारे धेरै बहसमा छैनन्। विभागीय मन्त्रालय मार्फत ऊर्जा निकाले पनि उनले पार्टी जीवनमा धेरै ऊर्जा खर्च गरेका छैनन्। पार्टीमा विधि विधान र विचारबारे वैचारिक राजनीतिक बहसमा पनि खासै सहभागी देखिएका छैनन्। बस्नेत पुन र रामाजी जस्तै नेकपाको पूर्व माओवादी समूहमा धेरै ठूला नेताहरू चर्को बहसमा जोडिएका छैनन्। मन्त्रीको जिम्मा पाएका मात्र होइन, बाहिर बसेका पूर्व माओवादीका अरू नेता पनि बहसमा छैनन्। खेलमाथि रुचि राख्ने टुपबहादुर रामाजी पनि नेकपाको आन्तरिक खेलमा सहभागी छैनन्। मैदानमा उत्रेर होइन, दर्शक दीर्घामै बसेर रामाजीले नेकपाभित्रको खेल हेरिरहेका छन्। पूर्व माओवादीको आन्तरिक जीवन र शक्ति सङ्घर्षमा कहिले प्रचण्ड बाबुराम त कहिले प्रचण्ड बादललाई जोड्न भूमिका खेल्ने रामाजी कहिले अहिले चाहिँ निष्क्रिय जस्तै छन्। स्थायी समिति सदस्य रामाजी वैचारिक राजनीतिक बहसमा पनि खासै सहभागी छैनन्। बस्नेत पुन र रामाजी जस्तै नेकपामा पूर्व माओवादी समूहका धेरै नेता ठूलो र चर्को बहसमा जोडिएका छैनन्, कि पूर्व माओवादीमा हुँदा उनीहरूले कहिलेकाहीँ सीमा समेत तोडेर उग्र बहस गर्थे। तर ती नेता पार्टी एकतापछि चुपचाप छन्, मौनता साँधेर लाभ हानिको राजनीतिमा आकलन गरिरहेका छन्। स्थायी समिति सदस्य रामाजीले बोल्नका लागि परिस्थिति परिपक्व भइ नसकेकोले चुप बसेको सुनाएका छन्। सरकारको जमेर समर्थन गर्ने अवस्था छैन, विरोध गर्न समेत सकिँदैन, पार्टी त्योभन्दा फरक छैन, रामाजीले मौनताको कारण खुलाए, जति पाकेको फल मिठो र रसिलो हुन्छ, कुरा पनि परिपक्व हुँदै गएपछि राख्दा र बोल्दा राम्रो हुन्छ, बेला आएपछि आफ्ना कुरा राख्छु। स्थायी समिति सदस्य मणि थापाले कुरा राख्दा पिलानमा परिन्छ भन्ने भएपछि कम बोलेको हुनसक्ने तर्क गरे। धेरै कुरा राख्दा पिलानमा परिन्छ कि भन्ने पनि होला, थापाले भने आफूलाई लागेको विषयमा बोल्दा कहाँ परिन्छ भन्ने हिसाब किताब गर्न नहुने थापाको भनाइ छ। यस्तै स्थायी समितिका अर्का सदस्य हरिबोल गजुरेले आफ्नो कुरा राख्न नराख्ने स्वभावमा समेत भर पर्ने बताएका छन्। आफ्ना कुरा खुलेर राख्दा राजनीतिक दाउपेचमा तलामाथि पर्न सक्छ भन्ने पनि होला, गजुरेलले भने नेता भएपछि विधि विधानमै टेकेर बोल्नुपर्छ भन्ने लाग्छ, जो मैले गर्दै आएको छु। गजुरेलले 29 मङ्सिरदेखि 6 पुसमा चलेको स्थायी समितिमा बोलेका थिए, बैठकमा लिखित मत नै राखेका थिए। तर नेकपाका पूर्व माओवादी तर्फका नेता भने चुप छन् भन्ने पनि होइन। स्थायी समिति सदस्य पम्फा भुसालले पार्टी बैठकमा आफूलाई लागेको विषयमा बोल्ने गरेको दावी गरे। हामीले आफ्ना कुरा बाहिर राख्ने कुरा भएन, पार्टी कमिटीमा राखेका छौँ, भुसालले भनिन्। स्थायी समितिको बैठक नै एक वर्षमा बस्यो, आफ्ना कुरा कहाँ राख्नु, आवश्यक कुरा बैठकमा राखिन्छ, पार्टीका हरेक जसो निर्णय सचिवालयबाट हुँदै बताउँदै भुसालले माथिल्लो निकायबाट हुने निर्णयमा तल्लो कमिटीबाट बोल्न गाह्रो हुने बाध्यता सुनाइन्। भुसालले पछिल्लो स्थायी समिति बैठकमा अष्टलक्ष्मी साकेसँग मिलेर विधान संशोधन प्रस्तावमा 9 बुँदे लिखित सुझाव दिएकी थिइन्। महिलाहरूको सहभागितालाई लिएर भुसाल र साकेले सुझाव दिएका थिए। अहिले एमाले माओवादी एकता भइरहेको झन्डै डेढ वर्ष भयो, एकतापछि एमाले समूहका नेताहरू पार्टी नेतृत्व पार्टी कार्यदिशा र सरकारका विषयमा पक्ष विपक्षमा आफ्ना कुरा खरो रूपमा राख्दै आएका छन्। पार्टीको औपचारिक बैठक होस् वा बाहिर औपचारिक अनौपचारिक कार्यक्रममा समेत आफ्ना कुरा निर्धक्क राख्ने गर्दछन्। तर पूर्व माओवादी समूहको ठूलो पङ्क्ति त्यसको ठिक विपरीत खुलेर बोल्न छाडेको छ। कुरा राख्नै पर्ने अवस्थामा चर्को समर्थन वा विरोध नभई मध्यमार्गी विकल्पमा जाने गरेको छ। स्थायी समिति सदस्य मात्र होइन, शीर्ष नेतामा पनि मौनता देखिन्छ। त्यसमध्ये एक हुन् रामबहादुर थापा बादल, उनी पार्टीका विषयमा कहीँ कतै एक शब्द बोल्दैनन्। गृहमन्त्री बादल विभागीय मन्त्रालय र सरकारको काममा आवश्यकता अनुसार बोल्छन्, अरू समय चुप बसेर नै राजनीतिक हिसाब किताब गरिरहेका हुन्छन्।
पछिल्लो समय बादल अध्यक्ष ओली र प्रचण्डको समदूरीमा देखिन्छन्। यो सन्तुलन मिलाउन गृहमन्त्री बादलले मौनताको हतियार प्रयोग गरेका छन्। पार्टी एकताका सुरुमा केही महिना पार्टी र सरकारका विषयमा लगातार प्रश्न उठाउने सचिवालय सदस्य नारायण काजी श्रेष्ठ अहिले धेरै नरम भएका छन्। पछिल्लो स्थायी समिति बैठकमा पनि श्रेष्ठले सरकार र पार्टीका विषयमा आलोचनात्मक धारणा राखेका छन्। स्थायी समितिका एक सदस्यका अनुसार यसपटक बैठकमा श्रेष्ठ धेरै नरम थिए, जबकि उनी विगतमा यस्तै नरम थिएनन्। श्रेष्ठले आफूलाई चित्त नबुझेका विषयमा खुलेर राख्दा थिए। श्रेष्ठले पार्टी लाइन विपरीत गोविन्द केसीलाई अनशन स्थल गएर समर्थन गरेको भन्दै अध्यक्ष द्वे ओली र प्रचण्डले बालुवाटारमा स्पष्टीकरण लिएका थिए। लगत्तै 7 साउन 2075 प्रवक्ताबाट श्रेष्ठले राजीनामा दिएका थिए। अन्तमा ओली प्रचण्डकै आग्रहमा प्रवक्ता पद फिर्ता लिएका थिए। यस्तै सचिवालय बैठकमा अध्यक्ष ओली र प्रचण्डकै कारण घन्टौँ कुर्नु परेको भन्दै 22 मङ्सिर 2075 माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल र श्रेष्ठ सहित नेताहरूले बैठक नै बहिष्कार गरेका थिए। भेनेजुएला प्रकरणमा नेकपा दुई धार हुँदा समेत श्रेष्ठले जमेर भेनेजुएलाको पक्षमा अभिव्यक्ति दिँदै हिँडेका थिए। उनले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली अर्का अध्यक्ष प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाउँथे, तर पछिल्लो पटक उनी दुवै अध्यक्षको चाहनामा राष्ट्रिय सभाका लागि उम्मेद्वार बने। यसका लागि उनले सरकार र पार्टीको आलोचना गर्ने विगतलाई बिर्सिए। एमाले माओवादी बीच जतिसुकै समानताका आधारमा एकता भएको भए पनि भित्री यथार्थ फरक छ। माओवादी समूह भन्दा एमाले समूह ठूलो शक्ति हो। त्यसको मनोवैज्ञानिक असर पर्छ नै। एमालेभित्र हामी ठूलो हौँ भन्ने अहङ्कार हुनु हुँदैन, राजनीतिक विश्लेषक कृष्ण खनाल भन्छन्। हाम्रो शक्तिमै माओवादी आश्रित भएको हो, एकतामा आउनु उसको बाध्यता हो भन्ने पूर्व एमाले धारणा हुनसक्छ। उनीहरूलाई माओवादी आए हाम्रो साइज मात्र बढेको हो, आधारभूत रूपमा ठूलो उपलब्धि भएन भन्ने पनि हुनसक्छ। हाम्रो पछि लागेर माओवादी आएका हुन् भन्ने मनोविज्ञान एमाले समूहको नेतृत्व तहमा देखिन्छ। माओवादी हामीले तोकिदिएकै ठाउँमा बस्ने हो, त्योभन्दा बढ्ता गर्ने हैसियत छैन, गर्नु पनि हुँदैन भन्ने मनोविज्ञान परेको हुनसक्छ। हुन त माओवादी बिना एमाले एक्लैले बहुमत ल्याउन सक्ने अवस्था थिएन, त्यो यथार्थ पनि हो। एमाले ठूलो पार्टी हुन सक्थ्यो, तर यति धेरै बहुमत हुने थिएन। माओवादी समूहका नेताहरूले ढुक्कसँग आफ्ना कुरा राख्न नसक्नुको मतलब सबै कुरा प्रचण्डको हातमा छैन, सबै कुरा प्रचण्डको पछि लागेर मात्र हुँदैन भन्ने बुझेका छन्। त्यो भएकाले जोखिम छ, जोखिम मोल्न उनीहरू तयार छैनन्। एमाले तर्फबाट नेतृत्वमा ओली हावी भइराखेका छन्। अरू नेताहरूले समेत हस्तक्षेप गरि नै राखेका छन्। यदि अप्ठ्यारो पर्यो भने प्रचण्डले मात्रै जोगाउन सक्दैनन् भन्ने पूर्व माओवादी नेताहरूलाई परेको हुन सक्छ। त्यो भएपछि बोल्न गाह्रो हुन्छ। मैले पार्टी राजनीति नेतृत्वसँग कसरी कसी कसाउ गरेर कुरा गर्न सक्ने त्यो परम्परा र क्षमता देखेको छैन। बाहिर कडा कुरा गर्छन्, भित्र गइसकेपछि नेता रिसाउलन् भनेर साँचिलो हुने प्रवृत्ति छ। त्यो प्रवृत्ति काङ्ग्रेस, राजपा र समाजवादीमा पनि उस्तै छ, उनले भने। नेतृत्व रिसाउँदा पाखा लाग्नुपर्ने उनीहरूको धेरैले देखेका छन्। आफ्ना पनि त्यस्तै होला भन्ने चिन्ता त्रास हुने स्वाभाविक हो। नेपाली राजनीतिमा ठुलो नेता रिसाएर केही पाइँदैन भन्ने त्रास व्यापक छ। अर्का नेकपाको सङ्गठनसँगै कारण हुनसक्छ। केही बोल्दा एमाले समूहलाई पच्दैन भन्ने किन बोल्ने भन्ने पनि होला। यसरी बोल्दा टिक्न गाह्रो पनि होला, जोखिम किन धेरै लिने भन्ने पनि होला। बोल्दा कोही खुसी कोही खुसी हुँदैन भन्ने किन बोल्ने होला भन्ने पनि हुनसक्छ, उनले भने। अहिले नेकपाको एकताको अन्तिम स्वरूप लिइसकेको छैन। भोलि पार्टीको महाधिवेशन हुँदा त्यो महाधिवेशनबाट आफ्नो पहिलेकै हैसियतमा आउन कति ढुक्क छ, त्यो बेला कोटा छुट्याएर त चल्दैन। महाधिवेशनका प्रतिनिधिले मत हाल्दा पक्कै आफ्नो गुट हेर्छ होला। महाधिवेशनसम्म आफूलाई असुरक्षा महसुस गरेको पनि हुनसक्छ। भोलि आफ्नो स्थान कहाँ हुन्छ भन्ने पनि होला। अनि अहिले मन्त्री छन्, सांसद छन्, पार्टीको माथिल्लो निकायमा छन्। भोलि केन्द्रीय समितिमै हार्न थालेपछि के हुन्छ त्यो हेरिसकेका हुनुपर्छ। भोलिको महाधिवेशनमा एमाले पछि धर्कै ठुलो उपस्थिति हुने देखिन्छ। पार्टीहरू सङ्गठनको मामलामा कन्जर्भेटिभ नै हुन्छन्। धेरैको मानसिकता हिजो आएको माओवादी समूहलाई किन मत दिने भन्ने नै हुनसक्छ। त्यो बेला केन्द्रीय प्रभावशाली नेतृत्वले हस्तक्षेप गर्नुपर्ने हुनसक्छ। धेरै कुरा नगर खुरुक्क यता भोट हाल भन्ने अवस्था आउनसक्छ। माओवादी समूहका लागि महाधिवेशनसम्मको अवस्था अनुमान गर्न कठिन छ। हामीले बाहिरबाट अनुमान गर्दा स्वभाव त एमाले समूहको उपस्थिति धेरै हुन्छ। अहिले भएका सबै माओवादी उम्मेदवारहरूलाई जोगाउन पनि गाह्रो होला। एकता भने पनि ढुक्काउने अवस्था नभएर होला। यसैले फुकी फुकी पाएर चाल्नुपर्ने बाध्यता होला, विश्लेषकले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. हेटौँडा उचितै होला भन्ने लागेर निर्णय गरेका हौँ। पहाड र तराई जोड्ने रणनीति स्थान भएकाले ठिकै होला भन्ने लाग्यो। अहिले निर्णय भए पनि सधैँ त्यही राखिरहनु पर्छ भन्ने छैन।
जनदबाब बढ्यो, अर्को निर्वाचनबाट जनमत पनि त्यस्तै देखियो भने अर्को ठाउँमा फेर्न पनि सकिन्छ। तर अहिलेलाई कार्यान्वयन गरेर जान आग्रह गर्छु, प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भने। सचिवालयबाट निर्माण गरिसक्यौँ, एक पटकलाई जे हुनुभयो कार्यान्वयन गरेरै जाउँ, फिर्ता लिँदा पार्टी दुर्घटना हुन्छ। काभ्रेलाई वृहत राजधानीको अवधारणाभित्रै समेटेर काम हुँदैछ, जनघनत्व र विकास विस्तार हुँदैछ, छलेनको बाटो बन्दैछ, प्रहरी एकाडेमी सूचना प्रविधि पार्क पाँच खालमा सुक्खा बन्दरगाह अस्पतालहरूको विकास हुँदैछ, नेकपाका अध्यक्ष प्रचण्डले भने। सोद्धै नसोधी निर्णय गर्ने, कारवाही गरे गर्नुहोस्, निर्णय कार्यान्वयन गर्न सकिँदैन भनेकी थिएँ, तर उहाँहरूले पहिल्यै छलफल गरेको भए हुने रहेछ भन्दै कमजोरी महसुस गर्नुभयो। अब त मत जे भए पनि पार्टी बचाउन, अनुशासन र मर्यादा कायम राख्न सबै मतको सम्मान गर्दै सचिवालयको निर्णय अनुसार अघि बढ्नुको विकल्प छैन, प्रदेश तिनकी नेकपाकी संयोजक अष्टलक्ष्मी स्वाक्यले भने। काभ्रे र हेटौँडा दुवैतिर राजधानी राखौँ, संसदको हिउँदे अधिवेशन हेटौँडा र वर्ष अधिवेशन काभ्रेमा गरौँ, यसरी जाँदा दुवैतर्फको मनोविज्ञानको पनि सम्बोधन हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि दुवैतिरको मनोविज्ञान सम्बोधन गर्न दक्षिण अफ्रिकाको तीन ठाउँमा राजधानी तोकिएको थियो, जर्मनी र पाकिस्तानले पनि यस्तै अभ्यास गरेको छ, राजेन्द्र पाण्डेले भने। नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कमजोरी स्वीकारेपछि प्रदेश राजधानी हेटौँडा तोक्ने निर्णय कार्यान्वयन गर्न असन्तुष्ट सांसद तयार भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार भएको छलफलमा ओली प्रचण्डले सचिवालयबाट प्रदेश सभाका सांसदहरूको मनोविज्ञान नबुझी निर्णय भएको स्वीकार गरेका हुन्। छलफलपछि नेकपा प्रदेश नम्बर तीन कमिटी नेतृत्व र असन्तुष्ट सांसदहरू बैठक सचिवालयको निर्णय कार्यान्वयन गर्ने तयारी भएका छन्। सांसदहरूको भावना नबुझी निर्णय गर्नु कमजोरी भए पनि कार्यान्वयन नहुँदा दुर्घटना हुने र प्रक्रियाबाटै अर्को पटक राजधानी फेर्न पनि सकिने बताउँदै ओली प्रचण्डले असन्तुष्टि मत्तर पारेका हुन्। प्रदेश संसदीय दलमा हेटौँडा र काभ्रे दुवैतिर मत बाँडिएपछि ओली र प्रचण्डले बैठक स्थगित गरेर तत्काल काठमाडौँ आउन पार्टी प्रदेश नेतृत्वलाई सोमबार निर्देशन गरेका थिए। सोमबार साँझ काठमाडौँ फर्केका उनीहरू मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा नेकपा प्रदेश नम्बर तिनकी इन्चार्ज अष्टलक्ष्मी साक्य, सह इन्चार्ज हितबहादुर तामाङ, अध्यक्ष नारायण दाहाल र सचिव आनन्द प्रसाद पोखरेल, प्रदेश मन्त्रीहरू कैलाश ढुङ्गेल, शालिग्राम जमर कट्टेल, युवराज दुलाल र सांसदहरू राजेन्द्र पाण्डे र पशुपति चौलागाई सहभागी थिए। खासै ठुलो विवाद थिएन, तर पनि ठाउँ र नामको विषय भएकाले मनमा तुस नराखौँ भन्ने हिसाबले पार्टी नेतृत्वसँग पुनः छलफल गरिएको हो, प्रदेश अध्यक्ष नारायण दाहालले भने। केही साथीहरूमा काभ्रेमा पार्टीले किन निर्णय गरेन भन्ने जिज्ञासा थियो, त्यो जिज्ञासा छलफलबाट हल भएको छ, साथीहरू सबै प्रफुल्लित नै हुनुभएको छ, अब दुई चार दिनमै प्रदेशसभाबाट राजधानी र नामाङ्कनको निर्णय पुग्नेछ। अध्यक्ष द्वयसँगको छलफलमा नेताहरूले प्रदेश संसदीय दलको बैठकमा सांसदहरूले व्यक्त गरेका मतका विषयमा सविस्तार ब्रिफिङ गरेका थिए। उनीहरूले हेटौँडा र काभ्रे दुवैतिर मत प्रकट भएकाले कुनै न कुनै हिसाबले सम्बोधन गरेर सर्वसहमत धारणा साथ प्रदेश सभाबाट राजधानीको निर्णय लिनु उपयुक्त हुने आवश्यकता उलाएका थिए। असन्तुष्ट नेताहरू अष्टलक्ष्मी साके, राजेन्द्र प्रसाद पाण्डे र पशुपति चौलागाईले पहिले सांसदहरूसँग छलफल नगरी हठात केन्द्रीय सचिवालयले नै राजधानी तोक्ने र नामाङ्कन गर्ने निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै आलोचना गरेका थिए। सचिवालयले निर्णय गरेको प्रक्रिया नै मिलेन, कमसेकम एकपटक सांसदहरूसँग छलफल गरेर वातावरण बनेपछि मात्र निर्देशन आएको भए अहिले यस्तो अवस्था देखिन्थेन होला, असन्तुष्ट मध्येका एक नेताले भने। तपाईँहरूले प्रदेश सभाको संवैधानिक अधिकार खोज्नुभयो, पार्टीले हस्तक्षेप गरेर बनाएको संविधानलाई च्यात्ने काम गर्नुभयो, त्यसैले कमजोरी महसुस नगरेसम्म निर्णय गर्न धेरै कठिन हुने अवस्था छ। प्रदेशका नेता र असन्तुष्ट सांसदहरूले पालै पालो धारणा राख्दा बिहान 11 बजे सुरु भएको छलफल दिउँसो 1 बजेसम्म लम्बिएको थियो। नेकपा सचिवालय बैठक प्रदेश नम्बर तिनको नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रदेश कमिटी र संसदीय दललाई निर्देशन दिने निर्णय नेकपाले पुस 13 गते गरेको थियो। पुस 14 गते प्रदेश सभाका सिनियर नेकपा सांसदहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई सहित 1 दर्जन बढी नेताहरूले प्रदेश सभामाथि हस्तक्षेप भएको भन्दै विरोध गरेका थिए। पुस 15 गते सचिवालयको निर्णय कार्यान्वयन गर्ने नेकपा प्रदेश नम्बर तिनको नेतृत्वलाई निर्देशन कार्यान्वयन गर्न नसकिने इन्चार्ज अष्टलक्ष्मी साकेको जवाब थियो।
पुस 18-20 गतेसम्म हेटौँडामा भएको संसदीय बैठकको बैठकमा हेटौँडा र काभ्रेका पक्षमा सांसदहरू विभाजित भएका थिए। त्यस्तै पुस 20 गते विवाद समाधान नभएपछि संसदीय दलको बैठक स्थगित भएको थियो। मुख्यमन्त्री डोरमणी पौडेलबाट नेतृत्वलाई जानकारी गराइएको थियो। पुस 21 गते प्रदेशको पार्टी नेतृत्व र अगुवा असन्तुष्ट सांसदहरूलाई काठमाडौँमा बोलाइएको थियो। पुस 22 गते निर्णय कार्यान्वयन गर्न ओली प्रचण्डले पुनः निर्देशन दिएका थिए र प्रदेश नेतृत्व र असन्तुष्ट नेता पनि सहमत भएका थिए। मुख्यमन्त्री तथा नेकपा संसदीय दलका नेता डोरमण्डी पौडेलले स्थायी राजधानी र नेकपाको विषय सर्वसम्मत टुङ्गो लाग्ने दावी गरेका छन्। उनले भने सर्वसम्मत राजधानी र नाम तोकिन्छ, विवादित विषय समाधान भइसकेका छन्, समग्रमा सबै पार्टीलाई मिलाएर सरकारको प्रस्तावको पक्षमा 100% मतदान हुनेछ। उनले असन्तुष्ट सांसद निर्देशन विपरीत गए परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। प्रदेश राजधानी र नामकरण टुङ्गाउन आगामी 27 पुसमा मतदान हुने भएको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि सभाको 2/3 मत आवश्यक पर्छ। प्रदेश सभाका नेकपा एक्लैको 2/3 मत छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा पुस 22 मतदान प्रक्रियामा जाने निर्णय भए पनि राजधानी र नामका विषयमा सत्तारूढ नेकपा विवाद देखिएपछि प्रदेशसभा बैठक स्थगित गरिएको थियो। केन्द्रीय सचिवलाई निर्णय अनुसार अघि बढ्ने तर जनमतलाई समान गर्ने काभ्रेलाई राजधानी तोक्ने प्रस्ताव पनि प्रदेशसभामा प्रस्तावका रूपमा दर्ता गरेको मतदानमा लैजान विकल्पमा नेकपाभित्र छलफल चलेको थियो। पहिला काभ्रेको प्रस्तावमा निर्णय हुने र त्यसपछि वर्णानुक्रम अनुसार हेटौँडाको प्रस्ताव अघि बढाउनुपर्ने विकल्पमा समेत छलफल आएको सांसद राजेन्द्र पाण्डेले बताए। यो विकल्प अनुसार अघि बढ्दा धेरै राम्रो हुन्छ। पाण्डेले भने जनमतको पनि सम्मान हुने, पार्टी निर्णय पनि कार्यान्वयन हुने गरी छलफल गरेर मतदान गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चलिरहेको छ। प्रदेशसभामा 110 मत छ, नेकपाको मात्र 80 मत छ। राजधानी र नामाङ्कनका लागि 2/3 अर्थात् 74 मत आवश्यक पर्दछ। काभ्रेमा 2/3 नपुग्ने गरी सांसदहरूलाई पहिले मत हाल्न दिएपछि प्रस्ताव अस्वीकृत गर्ने र अन्तिममा हेटौँडा प्रस्ताव मतदान लगेर 2/3 पुर्याउने विकल्पमा छलफल चल्ने नेकपाका नेताहरूले बताएका छन्। नेकपाले संसदीय दलबाट निर्णय गर्ने गरी 24 पुसको बैठक बोलाएको छ। त्यसअघि नै सबै जिल्लाको मनोविज्ञान सम्बोधन हुने गरी सहमति खोजिने पनि नेताहरूले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. इराक स्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्नो सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रोध बनेको इजरायलले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको 2 हवाई अड्डामा दर्जन बढी ब्यालेटिक्स मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इर्विल र अल असदका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हातहाती भएको छ या छैन भन्नेबारे प्रश्न हुन बाँकी छ। इरानी सरकारी टेलिभिजनले इराकस्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा आफ्ना सैन्य कमान्डरको ज्यान गएकाले त्यसको बदला स्वरूप प्रति आक्रमण गरिएको इरानी रिभोल्युसनरी गार्डको भनाइ छ। सुलेमानीको मङ्गलबार अन्त्येष्टि गरिए लगत्तै इरानले अमेरिकी सेनामाथि आक्रमण गरेको हो। इरानले अमेरिकालाई सहयोग गर्दै आएकाहरूलाई पनि आक्रमण गर्ने चेतावनी दिएको छ। इराकस्थित सैन्य क्याम्पहरूलाई स्थानीयले आवास लगायतका पूर्वाधारमा सहयोग गर्दै आएका छन्। आफ्नो सैन्य अखडामा भएको आक्रमणबारे अहिलेसम्म ट्रम्पले धारणा सार्वजनिक गरिसकेका छैनन्। यद्यपि हवाई व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै इरानलाई कसरी जवाफ दिने भन्नेबारे परामर्श भइरहेको जनाएको छ। इरानमा रहेका अमेरिकी सेनामाथि भएको आक्रमणको रिपोर्टले हामी सतर्क छौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घटनाबारे जानकारी गराएर राष्ट्रिय सुरक्षा समूहसँग परामर्श गरिरहेका छौँ। व्हाइट हाउसकी प्रवक्ता स्टेफनी ग्रिसमले विज्ञप्ति जारी गर्दै भनेकी छन्। गत शुक्रबार बगदादस्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुसार आक्रमण थालेपछि मध्यपूर्व अशान्त बन्न लागेको भन्दै चिन्ता व्यक्त हुन थालेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स।
इरानले इराकमा रहेको अमेरिकी सैन्य अखाडामा बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखाडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएका छन्। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इलबिलमा रहेको अर्को सुरक्षा अखाडामा रकेट आक्रमण गरेको सिएनएनले जनाएको छ। इरानको आक्रमणबाट पुगेको क्षतिबारे भने केही जानकारी दिइएको छैन। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्नो सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानले प्रत्याक्रमणको बाटो रोजे इरानका 52 अति महत्त्वपूर्ण ठाउँ ध्वस्त बनाइदिने चेतावनी दिएको छ। इरानी सेनाले अमेरिकाको सहयोगी इजरायल लगायतका देशलाई पनि आक्रमणको चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पिलोसीले इराकमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट नियालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनुपर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको बहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जनरल कासिम सुलेमानीको अन्तिम संस्कार मङ्गलबार गरिने पूर्व निर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा पनि 40 भन्दा बढी ज्यान गएपछि स्थगित गरिएको थियो। तेहरानमा भएको सुलेमानीको शव यात्रामा 10 लाखभन्दा बढी मानिसहरू उपस्थित भएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकमा रहेको दुई सैन्य अखाडामा इरानले मिसाइल प्रहार गरेको बताएका छन्। मिसाइल प्रहारबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको पनि उनले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटमा लेखेका छन्, सबै ठिकै छ, अल इज वेल। इराकमा रहेका दुईवटा सैन्य अखाडामा इरानले मिसाइल प्रहार गरेको छ। यसबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हामी विश्वकै अत्याधुनिक हतियार छ। हामी नै विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र हो। यसबारेमा म भोलि बिहान वक्तव्य जारी गर्दछु, उनले भनेका छन्। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखाडामा स्थानीय समयअनुसार बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखाडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएको छ। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इनबिलमा रहेको अर्को सुरक्षा अखाडामा रकेट आक्रमण गरेको थियो। इरानको आक्रमणबाट कसैको मृत्यु नभएको इराकी सुरक्षा अधिकारीहरूले पुष्टि गरेका छन्। इरान विदेश मन्त्री जावेद जफिरले आफूहरूले अमेरिकासँग युद्ध नचाहेको बताएका छन्। इरानले आत्मरक्षाका लागि इराकी भूमिमा रहेका अमेरिकी सैन्य अखाडामा आक्रमण गरेको बताए। आफूहरूले युद्ध र टकराव नचाहने पनि कसैले आक्रमण गरेमा त्यसको कडा प्रतिकार दिने उनले बताए। यसअघि इराकका सर्वोच्च नेता आयतल्ला सामेनीले अमेरिकी इरानमा क्षति पुर्याउन सक्ने भए पनि त्यसले अन्त्यमा अमेरिकालाई नै ठुलो क्षति पुग्ने बताएका छन्। यसैबीच अमेरिकी रक्षा सचिव मार्क एम्परले पनि आफूहरूले इरानसँग युद्ध नचाहेको बताएका छन्। अमेरिकी र अमेरिकी नागरिकमाथि षड्यन्त्र गरेकाले जनरल कासिम सुलेमानीमाथि कारवाही गरिएको उनले दोहोऱ्याएका छन्। अमेरिकाको सङ्घीय उडेन प्रशासनले खाडी क्षेत्रका इराक ओमानको खाडी र बर्सियन खाडीको आकाश भएर उड्ने सबै गैर सैन्य विमानहरूलाई नोटिस टु एयरमेन जारी गरेको छ। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्ना सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानको प्रत्याक्रमणको बाटो रोजे इरानका 52 अति महत्त्वपूर्ण ठाउँ ध्वस्त पारिदिने चेतावनी दिएको छ। इरानी सेनाको अमेरिकाले सहयोग इजरायलबाट देशलाई पनि आक्रमण चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पोलेसीले इरानमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट नियालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनुपर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको बहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जनरल कासिम सुलेमानीको अन्तिम संस्कार मङ्गलबार गरिनु पूर्व निर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा 40 ज्यान गएपछि स्थगित भएको थियो। तेहरानमा भएको सुलेमानीको शव यात्रामा 10 लाखभन्दा बढी मानिसहरू सहभागी भएका थिए।